चर्चित सिंगिंग रियलिटी शो नेपाल आइडल सिजन 3 को उत्कृष्ट 5 मा पर्न सफल मेगा श्रेष्ठ को नेपाल आइडल को यात्रा बिहीबारबाट सकिएको छ। सिजन 3 को एकमात्र गोल्डन माइक विजेता मेगा बाहिरिदा शो का निर्णायक न्यू बज्राचार्य पनि रोएका थिए। सिजन 3 मा धेरै प्रतियोगीहरू बाहिरिदा उनीहरू आफै पीडामा देखिन्थे र आँसु खसाल्थे। केही प्रतियोगीहरूले आफूसँगै निर्णायकको पनि आँसु खसाल्न बाध्य पारेका थिए। तर मेघा एकमात्र त्यस्तो प्रतियोगी हुन् जो बाहिरिदा निर्णायकहरू रोए तर उनी आफै भने रोइनन्। सोबाट बाहिरिँदै गर्दा पनि उनी खुसी देखिन्थिन्। प्रतियोगितामा 101 हिट प्रस्तुति दिएकी मेघाले विगतमा आफूले दिएको प्रस्तुतिको रिक्याप हेर्दा थप हौसला पाइन्। स्टेजमा सधैँ आशावादी हँसिली र कन्फिडेन्ट देखिएकी मेघाले स्टेज छोड्दै गर्दा परिवार निर्णायक र दर्शकहरूलाई धन्यवाद दिएकी थिइन्। मेगा शोमा अन्य प्रतियोगीहरूलाई पनि हौसला प्रदान गर्ने व्यक्तिका रूपमा चिनिन्थिन्। सानैदेखि आमाको सङ्घर्ष र हौसला देखेर हुर्किएकी मेघा आफैले पनि जीवनलाई सङ्घर्षबाट अघि बढाएकी छिन्। आत्मविश्वासलाई जीवनमा प्राथमिकता दिएकी मेघाको त्यो आत्मविश्वास स्टेज छोड्दै गर्दा पनि देखिएको थियो। गोल्डन माइक विजेताहरू प्राय केही दर्शकहरूको आँखामा बिझाउने काँडा पनि बन्छन्। मेघा पनि त्यो पाटोबाट अलग हुन सकिनन्। केही दर्शक जमातले उनलाई गोल्डन माइक प्रदान गरेकोमा असन्तुष्टि जनाउँदै कमेन्ट गर्दै आएका थिए। तर उनले आफ्नो प्रस्तुतिबाट सबैलाई जवाफ दिन सफल भएकी छिन्। उनी चार चार पटक बटम थ्रीमा परे पनि अगाडि बढ्न सफल भइन्। अन्तत उनले पाँचौँ पटकको बटम लाइनबाट सोलाई छाडेकी छिन्। अब हुने वाइल्ड कार्ड इन्ट्रीमा पनि मेघाले सहभागिता जनाउन पाउने छिन्। वाइल्ड कार्डबाट इन्ट्री हुन सकेमा पुनः उनी सोमा फर्किने छिन्। नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येकी एक प्रतियोगी थिइन् मेघा श्रेष्ठ। मेघाले गोल्डन माइकसँगै गाला राउन्डमा 7 अवार्ड जितेकी थिइन्। मेघाले गाला राउन्डको पहिलो हप्ता बर्जर ग्लामर मोमेन्ट अफ द विक अवार्ड जितेकी थिइन्। त्यस्तै गाला राउन्डको दोस्रो हप्ता मिङमा लामासँगको जोडी प्रस्तुतिमा र तेस्रो हप्ता नेसन पुन मगरसँगको जोडी प्रस्तुतिका क्रममा उनले कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड जितेकी थिइन्। तेस्रो हप्ता नै उनले रेस्पेक्ट पर्फर्मेन्स अफ द विक अवार्ड पनि जितेकी थिइन्। उनले चौथो हप्ता केविन ग्लान तामाङ, सज्जा चौलागाई र प्रवीण बेडवालसँगै संयुक्त रूपमा कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड जितेकी थिइन्। त्यस्तै गाला राउन्डको 6 हप्ता उत्कृष्ट 7 सोलो प्रस्तुतिका क्रममा उनले बर्जर ग्लामर मोमेन्ट अफ द विक अवार्ड जितेकी थिइन्। उनले गाला राउन्डको 8 हप्ता उत्कृष्ट 5 प्रस्तुतिका क्रममा पनि बर्जर ग्लामर मोमेन्ट अफ द विक अवार्ड नै जितेकी थिइन्। 24 वर्षीय मेघा काठमाडौँ वसुन्धारामा बस्छिन्। मेघा कक्षा 8 अध्ययन गर्दाको समयदेखि नै सङ्गीत क्षेत्रमा सक्रिय थिइन्। विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर पुरस्कार समेत जितेकी मेघाले 15 वर्षको उमेरमा भोइस अफ टिनमा समेत सहभागिता जनाएकी थिइन्। सङ्गीतलाई आफ्नो जीवनको अभिन्न अङ्ग भन्न रुचाउने मेघाले वुमन इन कन्सर्ट नामक प्रतियोगितामा ट्यालेन्ट हन्टको उपाधि समेत जितेकी थिइन्। उक्त सोकी आयोजक गायिका अभया सुब्बाले नै उनलाई गायन कलामा अब्बल हुने तरिकाहरू सिकाएको मेघा बताउँछिन्। मेघाले औपचारिक रूपमा सङ्गीत भने सिकेकी छैनन्। उनी आफ्नी आमालाई जीवनको पिल्लरको रूपमा परिभाषित गर्छिन्। सङ्गीत यात्रामा आफन्तको पनि साथ पाएकी मेघाको हजुरबुबा विभिन्न बाजाहरू बजाउन सिपालु छन्। मेघालाई उनकी आमाले नै नेपाल आइडलमा भाग लिने प्रेरणा दिएकी हुन्। फुर्मान्डोमा कार्यरत मेघाले औपचारिक अध्ययन समेत पुरा गरिसकेकी छिन्। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।